नर्वस सिस्टम अंतर्गत पेरिफेरल नर्वस सिस्टम हामी प्रवेश गर्छौं। पेरिफेरल नर्वस सिस्टम भित्र तीनटा पार्टहरु पर्छ। एउटा 12 जोड़ा क्रेनियल नर्व्स, त्यस्तै गरेर 31 जोड़ा स्पाइनल नर्व्स र त्यसपछि ऑटोनोमिक नर्वस सिस्टम। यो तीनटा भागहरु पेरिफेरल नर्वस सिस्टम मा पर्छ। अब यो क्रेनियल नर्व्स जुन ब्रेन बाट निस्किन्छ, एटा यो ब्रेन मस्तिष्क बाट निस्किने नै हामी क्रेनियल नर्व्स भन्छौं भने, स्पाइनल कॉर्ड बाट निस्कने नर्व्सहरुलाई हामी स्पाइनल नर्व्स भनेर भन्ने गर्छौं। यो क्रेनियल नर्व्स 12 जोडा हुन्छ, 12 पेयर्स, जसमध्ये पहिलो लाई हामी ऑल्फैक्ट्री भन्छौं। ऑल्फैक्ट्री नर्व जो सेंसरी प्रकार को हुन्छ, सेंसरी न्यूरोन ले बनेको हुन्छ र यसको विशेष काम भनेको स्मेल को जानकारी गराउनु हो। त्यसै गरेर दोस्रो पनि हाम्रो लागि महत्त्वपूर्ण हुन सक्छ, जसलाई हामी ऑप्टिक भनेर भन्ने गर्छौं। यो पनि सेंसरी को काम गर्छ, अथवा सेंसरी न्यूरोन हो, यसले विजन को काम गर्दछ। सबै हाम्रो लागि महत्त्वपूर्ण छैन, एउटा सातौं इम्पोर्टेन्ट हुन सक्छ, जसलाई हामी फेसियल नर्व भनेर भन्छौं। है, फेसियल नर्व मिक्स्ड प्रकृति को हुन्छ, मिक्स्ड अर्थात सेंसरी र मोटर दुवै को काम गर्ने, र विशेष गरेर यो फेसियल नर्व किन महत्त्वपूर्ण छ भन्दा, फेसियल नर्व पैरालाइसिस भयो भने आँखाहरु बन्द हुँदैन, ल्याग अफ थाल्मस भनेर भन्छ। ल्याग अफ थाल्मस अनुहारहरु बाङ्गो हुने, हैन, फेसियल एक्सप्रेसन चेन्ज हुन्छ। ल, त्यो फेसियल एक्सप्रेसन र आँखाहरु बन्द गर्न नसक्ने हुने भएको भएर फेसियल नर्व हाम्रो लागि महत्त्वपूर्ण छ। त्यसै गरेर सरी सातौं क्रेनियल नर्व जो भएछ, ल, त्यसै गरी हाम्रो लागि महत्त्वपूर्ण नर्व भनेको आठौं, जसलाई हामी भेस्टिबुलो कक्लियर भन्छौं। भेस्टिबुलो कक्लियर नर्व जो आठौं क्रेनियल नर्व हो, यो पनि सेंसरी को न्यूरोन ले बनेको हुन्छ, जसको काम हो ऑडिटरी वा कुनै पनि वस्तु को आवाज सुन्ने। कानसँग सम्बन्धित भेस्टिबुलो कक्लियर महत्त्वपूर्ण, आँखासँग सम्बन्धित ऑप्टिक र नोजसँग सम्बन्धित ऑल्फैक्ट्री। ऑल्फैक्ट्री ले सेंसरी को काम गर्छ, स्मेल, पहिलो क्रेनियल नर्व्स, दोस्रो क्रेनियल नर्व्स ऑप्टिक, जसले जो पनि सेंसरी हो, जसले विजन को काम गर्छ। कहिले काहीँ आँखा झिम्किन नसक्नु, आँखा बन्द गर्न नसक्नु, ब्लिक त्यो ब्लिङ्किङ भन्छ त्यसलाई, त्यो गर्न नसक्नु भनेको फेसियल नर्व प्यारालाइसिस भएर हो। कहिले काहीँ यी शब्दहरू इम्पोर्टेन्ट हुन सक्छ। त्यसै गरेर हाम्रो लागि महत्त्वपूर्ण भनेको चाहिँ अर्कै एउटा दसौँ क्रेनियल नर्व्स, जसलाई हामी भेगस नर्व्स भनेर भन्छौँ। यो मिक्स्ड प्रकृतिको हुन्छ, मिश्रित किसिमको हुन्छ भेगस नर्व। किन महत्त्वपूर्ण भन्दाखेरि यो लङ्गेस्ट क्रेनियल नर्व्स हो, है, लङ्गेस्ट क्रेनियल नर्व्स हो, र यो भेगस नर्व विशेष गरेर यसलाई हामी क्रेनियो सेक्रल अर्थात क्रेनियो सेक्रल आउटफ्लो, अर्थात यसलाई अर्को शब्दमा हामी प्यारासिम्प्याथेटिक भेगस नर्व प्यारासिम्प्याथेटिक नर्वस सिस्टमलाई उत्तेजित गर्ने नर्व हो, जसलाई हामी क्रेनियो सेक्रल आउटफ्लो पनि भन्छौँ। र यसको मेजर काम भनेको एउटा रसको उत्पादन गर्नु, फ्लुइडको प्रोडक्सन। अर्को, यदि यो बडी स्टिमुलेट भयो भने पेसेन्ट न्युरोजेनिक सकमा जान सक्छ, है, त्यसो भएर न्युरोजेनिक सक गराउन सक्ने सम्भावना भेगस नर्व स्टिमुलेसन भएको कारणले गर्दाखेरि न्युरोजेनिक सकलाई हामी अर्को शब्दमा भासो भ्यागल सिन्ड्रम पनि भन्छौँ, है, र यसको ड्रग अफ चोइस चाहिँ एट्रोपिन हो, हामी एट्रोपिनद्वारा म्यानेजमेन्ट गर्छौँ। त्यसो भएर भेगस नर्व यो कारणले लङ्गेस्ट नर्भ हो, यो प्यारासिम्प्याथेटिक स्टिमुलेसन गर्छ,
पारासिम्पैथेटिक स्टिमुलेशन भयो भने हार्ट रेट पनि घट्ने ब्लड प्रेसर पनि घट्ने काम गर्छ र त्यसो गरी न्यूरोजेनिक शॉक में भेगस नर्व स्टिमुलेशन बढी हुने गर्छ र भेगस नर्व र न्यूरोजेनिक शॉक मिसिएको भएरलाई हामी भ्यासोभेगल सिन्ड्रोम भनेर कुन शॉकलाई चिनिन्छ भन्यो भने न्यूरोजेनिक शॉकलाई र शरीरमा रसहरुको उत्पादनमा सबैभन्दा ठूलो भूमिका क्रेनियल नर्व्स अर्थात ग्लोसोफेरिन्जियल पनि महत्वपूर्ण हुन सक्छ यो पनि मिक्स्ड प्रकारको हुन्छ यसको विशेष गरेर यसको टेस्ट यसले स्वादको जानकारी दिन हामीलाई महत्त्वपूर्ण भूमिका खेल्छ सबैभन्दा इम्पोर्टेन्ट परीक्षाको भ्यूले पहिलो दोस्रो र आठौँ हो त्यो बाहेक कहिलेकाहीँ अरू क्रेनियल नर्भ्सहरू पनि सोधिन सक्छ अप्टिक सर्टेस्ट हो होइन सबैभन्दा लङ्गेस्ट भन्यो भने भेगस भन्छौँ हामी सबैभन्दा ठुलो भन्यो भने हामीले ट्रेजिमिनल नर्भ्स भनेर भन्ने गर्दछौँ यसरी कहिलेकाहीँ हामीलाई सोधियो भने क्रेनियल नर्भ्सहरूको चाहिँ यो कुराहरू महत्त्वपूर्ण हुन्छ अब हामी प्रवेश गर्छौँ स्पाइनल नर्भ्समा स्पाइनल नर्भ्स भनेको स्पाइनल कर्डबाट निस्किन्छन् स्पाइनल कर्डबाट निस्कनेहरूलाई हामी स्पाइनल नर्भ्स भनेर भन्ने गर्छौँ र स्पाइनल कर्डबाट निस्कने ती नर्भ्सहरू टोटल गरेर 31 जोडा हुने गर्दछ हड्डीहरू 33 हुन्छ भने तिनीबाट निस्कने रेसाहरू 31 हुन्छ जसलाई 5 भागमा विभाजन गरिएको छ सर्भाइकल 8 टियर्स थोरासिक 12 टियर्स लम्बर 5 टियर्स सेक्रल 5 टियर्स र कब्जियल गरेर 1 टियर्स गरेर टोटल 31 जोडा क्रेनियल नर्भ्सहरू हुने गर्दछ र यो लास्टको 3 लम्बर सेक्रल र कब्जियल मिलेर जुन 11 जोडा छ 11 जोडा हेर्दाखेरि ठ्याक्कै यो घोडाको पुच्छर जस्तै स्ट्रक्चर हुने भएको भएर कौडा इक्वेना भनेर कसलाई चिनिन्छ भन्यो भने लम्बर सेक्रल र कब्जियल मिलेर बनेको स्ट्रक्चरलाई हामी कौडा इक्वेना भन्छौँ यसमा ठ्याक्क तलपट्टि स्पाइनल कर्डको तलपट्टि सबै यो घोडाको पुच्छर जस्तै गरेर स्ट्रक्चर मिलेर बसेको हुन्छ यसलाई चाहिँ हामीले कौडा इक्वेना भन्ने गर्छौँ यो 11 जोडा क्रेनियल नर्भ्सहरू मिसिएर बनेको हुन्छ है कौडा इक्वेना भनेर के मिलेर बन्छ भन्यो भने यो हामीले सम्झिनु पर्छ र स्पाइनल यी सबै नर्भहरू मिक्स्ड हुन्छन् क्रेनियल नर्भ्सहरू कुनै सेन्सरी हुन्छ कुनै मोटर हुन्छ कुनै मिक्स्ड हुन्छ भने स्पाइनल नर्भ्सहरू चाहिँ सबै कस्तो प्रकारका हुने गर्छन् मिक्स्ड प्रकारका नर्भ्सहरू हुन् भनेर हामीले भन्ने त्यसपछि अब हामी अटोनोमिक नर्भस सिस्टममा हामी प्रवेश गर्छौँ यो पनि एउटा पेरिफेरल नर्भस सिस्टमकै पार्ट हो यसभित्र दुईटा चिज विशेष गरेर एउटा सिम्पाथेटिक नर्भस सिस्टम र अर्को चाहिँ पारासिम्पाथेटिक नर्भस सिस्टम गरेर दुई थरीको हुन्छ र एउटा सिम्पाथेटिक नर्भस सिस्टम एउटा पारासिम्पाथेटिक नर्भस सिस्टम गरेर दुई थरीको हुन्छ सिम्पाथेटिक अलिकति स्ट्रेस है त तनाव आत्तिएको बेलामा फियर है त फ्राइट यस्ता शब्द डर तरास तनावहरूसँग रिलेटेड हुने गर्छ भने पारासिम्पाथेटिक रेस्ट फेजमा बढेको हुन्छ त्यसो भएर पारासिम्पाथेटिक रेस्ट अवस्थामा बढ्छ भने सिम्पाथेटिक स्ट्रेस फियर र फ्राइट अवस्थामा बढ्छ त्यसो भएर यसलाई अर्को शब्दमा फ्लाइट एन्ड फ्राइट रेस्पोन्स पनि भनिन्छ ल फ्लाइट एन्ड फ्राइट रेस्पोन्स भनेर कुन नर्भस सिस्टमलाई चिनिन्छ भन्यो भने सिम्पाथेटिक भनेर भन्नु छ भने रेस्ट फेजमा बढ्ने भनेको पारासिम्पाथेटिक सिम्पाथेटिकलाई थोराको लम्बर आउटफ्लो पनि भनिन्छ ल थोराको लम्बर आउटफ्लो भनेर सिम्पाथेटिकलाई चिनिन्छ भने पारासिम्पाथेटिकलाई क्रानियो सेक्रल आउटफ्लो यसरी पारासिम्पाथेटिकलाई क्रानियो सेक्रल आउटफ्लो भनिन्छ भने सिम्पाथेटिकलाई थोराको लम्बर आउटफ्लो भनिन्छ थोरासिक नर्भ र लम्बर नर्भ मिलेर बनेको भएर सिम्पाथेटिक भयो
क्रेनियल नर्व्स र सैक्रल नर्व मिलेर बनेको भएर त्यसलाई हामी प्यारासिम्पेथेटिक नर्भस सिस्टम भन्ने गर्छौं। यो दुईटा एउटाले बढाउने काम गर्छ एउटाले घटाउने काम गर्छ भने एउटाले बढाउँदा एउटाले घटाउँछ अनि ब्यालेन्स सन्तुलनमा राख्न मद्दत गर्छ। तर कुनै कारणवश एउटा नर्भस सिस्टमको कार्य यदि उत्तेजित भयो वा त्यसमा बिग्रियो वा असामान्य अवस्था आयो भने हाम्रो शरीरमा सामान्य हुँदैन अनि समस्याहरू उत्पन्न हुन्छ। अब के फरक पर्छ त यिनीहरूको बिचमा चाहिँ हामी हेरौँ। एउटा एक्टिभिटिज हामी हेरौँ, सिम्प्याथेटिकमा के हुन्छ र अर्को चाहिँ प्यारासिम्प्याथेटिकमा के हुन्छ, यो प्रश्न हामीलाई गर्न सक्छ। सिम्प्याथेटिकमा के हुन्छ, प्यारासिम्प्याथेटिकमा के हुन्छ? सबैभन्दा पहिला हामी हार्ट रेट हेरौँ, मुटुको धड्कनमा के फरक पर्छ है। मान्छे यो भन्ने बित्तिकै सिम्प्याथेटिक भन्ने बित्तिकै डर, त्रास, फ्राइट एन्ड फ्लाइट भन्छ। यसको अर्थ सिम्प्याथेटिकले डर भएको बेलामा हार्ट रेट बढाउँछ। सबै चिज सिम्प्याथेटिक नर्भस सिस्टममा बढ्छ, त्यसो भएर इन्क्रिज हार्ट बिट। यसमा बढ्छ भने प्यारासिम्प्याथेटिकमा हार्ट बिट घट्ने काम गर्छ। त्यसै गरेर आँखाको प्युपिल्स है सिम्प्याथेटिकमा डाइलेट हुन्छ अर्थात् ठुलो हुन्छ भने प्यारासिम्प्याथेटिकमा कन्स्ट्रिक्ट हुन्छ। यो सोधिन सक्छ आँखाको प्युपिल्स के हुन्छ, हार्ट रेट के हुन्छ, त्यसै गरेर ब्लड प्रेसर है त ब्लड प्रेसर भ्यासो कन्स्ट्रिक्ट गराइदिन्छ यसले, जसले गर्दाखेरि ब्लड प्रेसर बढ्छ भने यसमा भ्यासो डाइलेट हुन्छ जसले गर्दाखेरि ब्लड प्रेसर घट्छ है त। ब्लड प्रेसर के हुन्छ भनेर सोधियो भने है त्यसै गरेर ब्रोङ्काई वा ब्रोङ्कस है त यसमा डाइलेट हुन्छ है त, इजी टु ब्रेथ सास फेर्न सजिलो हुन्छ अनि यसमा कन्स्ट्रिक्ट हुन्छ है त, यसमा डिफिकल्ट ब्रिदिङ हुन्छ। यसमा सास फेर्न गाह्रो हुन्छ भने सिम्प्याथेटिकमा सास फेर्न सजिलो हुने गर्छ है। अब यसरी सबै चिजहरू बढ्छ तर दुईटा चिज चाहिँ घट्छ। एउटा हो इन्टेस्टाइनल मुभमेन्ट, सिम्प्याथेटिकमा इन्टेस्टाइनल मुभमेन्ट घट्छ भने प्यारासिम्प्याथेटिकमा बढ्छ। अर्को फ्लुइडको उत्पादन अर्थात् कुनै पनि शरीरमा भएको रस, किनभने हामीले भनिसक्यौँ प्यारासिम्प्याथेटिक भनेको भेगस नर्भसँग सम्बन्धित छ, भेगस नर्भले शरीरमा रसको उत्पादन यहाँ बढाउँछ भने यसमा चाहिँ रसको उत्पादन घटाउँछ। सबै चिज बढ्छ तर दुईटा चिज मात्रै घट्छ यो सम्झिनुपर्छ। एउटा आन्द्राको मुभमेन्ट घट्छ, अर्को चाहिँ रसको उत्पादन घट्छ सिम्प्याथेटिकमा भने यसमा बढ्छ, अरू सबै चाहिँ प्यारासिम्प्याथेटिकमा घट्छ सिम्प्याथेटिकमा चाहिँ बढ्ने कार्य गर्दछ। यसरी नर्भस सिस्टमलाई हामीले दुई भागमा विभाजन गर्यौँ, एउटा सिम्प्याथेटिक नर्भस सिस्टम, यसरी एउटा केन्द्रीय नर्भस सिस्टम सेन्ट्रल नर्भस सिस्टम, एउटा पेरिफेरल नर्भस सिस्टम। पेरिफेरलभित्र सेन्टरभित्र ब्रेन नर्भ्स, स्पाइनल नर्भ्स र अटोनोमी नर्भस सिस्टम। अटोनोमीभित्र दुईवटा सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक, सिम्प्याथेटिकमा के हुन्छ र प्यारासिम्प्याथेटिकमा के हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट छ। सबभन्दा बढी सोधिएको प्रश्न अहिलेसम्म हार्ट बिट र प्युपिल्स छ। दुईटै चिज सिम्प्याथेटिकमा घट्छ प्यारासिम्प्याथेटिकमा घट्छ, तर उल्टो धेरै कुराहरू सिम्प्याथेटिकले बढाउँछ तर दुईवटा चिज चाहिँ घटाउँछ। एउटा आन्द्राको मुभमेन्ट घटाउँछ, अर्को रसको उत्पादनलाई घटाउने काम गर्दछ। ल हुन्छ, अब जेनरली हामी भोलिन्ट्री टेस्ट अफ मसल्स है एउटा गर्ने गर्छौँ भने अर्को सेन्सरी टेस्ट अफ स्किन है। स्किनको सेन्सरी टेस्ट भनेको सेन्सरी न्युरोनसँग सम्बन्धित छ है त, भोलिन्ट्री टेस्ट भनेको मोटर न्युरोनसँग सम्बन्धित छ। ल मोटर न्युरोनले कति काम गरेको छ भनेर मसल्सको चाहिँ हामी टेस्ट गर्छौँ, त्यसलाई बिएमटी टेस्ट पनि भन्न सक्छ, भोलिन्ट्री मसल टेस्ट पनि भन्छ होइन, बिएमटी टेस्ट है त, अर्थात् भोलिन्ट्री मसल टेस्ट भन्ने भन्न सक्छ। मोटर न्युरोनले काम नगरेको अवस्था नै प्यारालाइसिस हो
पक्षघात भन्छौँ हामी। प्यारालाइसिस भनेको के हो भनेर सोधियो भने कम्प्लिट लस अफ मोटर पावर, है त, मोटर पावर पूर्ण रूपमा लस भएको अवस्थालाई हामी प्यारालाइसिस भन्छौँ भने। अब यहाँनिर हाम्रो अर्को शब्द प्यारेसिस भन्ने हुन्छ, यो चाहिँ पार्सियल लस अफ मोटर पावर। मोटर पावर पार्सियल रूपमा लस हुनुलाई हामी प्यारेसिस भन्छौँ, कम्प्लिट लस हुनुलाई चाहिँ हामी प्यारालाइसिस भनेर भन्ने गर्छौँ। यो पक्षघात भन्ने कुरा, हात खुट्टाहरू लुलो हुनु, काम गर्न नसक्नु भन्ने कुरा कुन न्युरोनसँग सम्बन्धित छ, मोटर न्युरोनसँग सम्बन्धित छ भने। अब कहिलेकाहीँ तपाईँहरूलाई प्रश्न गरिदिन्छ, फ्लुइड रसहरूको उत्पादन चाहिँ अटोनोमिक नर्भस सिस्टमसँग रिलेटेड छ। रसको उत्पादन अटोनोमिक नर्भस सिस्टमले गर्छ, मसलको कार्य भोलेन्ट्री मसल अर्थात् त्यो मोटर न्युरोनले गर्छ, टच पेन दुखाइ दुख्नु संवेदनाको काम चाहिँ सेन्सरी न्युरोनले गर्छ। अब यो प्यारालाइसिस जेनरली चार प्रकारको हुने गर्छ, है। एउटा चाहिँ हामी मोनोप्लेजिया भन्छौँ, अर्को हेमिप्लेजिया, है त, अर्को पाराप्लेजिया र अर्को क्वाड्रिप्लेजिया। यसरी चार प्रकारको प्यारालाइसिस हुन सक्छ ह्युमन बडीमा, पक्षघातहरू मोनोप्लेजिया, हेमिप्लेजिया, पाराप्लेजिया र क्वाड्रिप्लेजिया, है त। ह्युमन बडी भयो, यसको यो घाँटी भयो, यो चेस्ट भयो मानव, है, अङ्गमा एउटा काल्पनिक चित्र, है त। यसरी हात हुन्छ, खुट्टा हुन्छ, शरीरको कुनै एउटा मात्रै भाग प्यारालाइसिस हुनु भनेको मोनोप्लेजिया, शरीरको आधा भाग पुरै प्यारालाइसिस हुन्छ भने त्यो हेमिप्लेजिया, है त। तलको दुईवटा खुट्टा मात्रै प्यारालाइसिस हुन्छ भने पाराप्लेजिया, हात पनि प्यारालाइसिस, खुट्टा पनि प्यारालाइसिस, अर्थात् चारवटै हात खुट्टाहरू चल्दैन भने त्यो अवस्थालाई चाहिँ हामी क्वाड्रिप्लेजिया भनेर भन्ने गर्छौँ। त्यसो भएर मोनोप्लेजिया भनेको सिङ्गल पार्ट्स अफ बडी, र सिङ्गल पार्ट्स अफ बडी प्यारालाइसिस हुनु भनेको मोनोप्लेजिया हो भने, है त, हाफ बडी, हाफ बडी प्यारालाइसिस, आधा शरीर मात्रै पुरै प्यारालाइसिस, एक हर पुरै चल्दैन भन्ने अर्थ लाग्छ भने त्यो हेमिप्लेजिया, होइन, बोथ लोअर लिम्स, तलको दुईवटा खुट्टा, तलको दुईवटा खुट्टा मात्रै प्यारालाइसिस हुन्छ भने त्यसलाई प्याराप्लेजिया भनिन्छ भने, अल फोर लिम्स, चारवटै हात खुट्टाहरू, चारवटै हात खुट्टाहरू प्यारालाइसिस हुन्छ भने त्यो अवस्थालाई हामी क्वाड्रिप्लेजिया भनेर भन्ने गर्छौँ। यसरी मोनोप्लेजिया, हेमिप्लेजिया, प्याराप्लेजिया र क्वाड्रिप्लेजिया रहेर प्यारालाइसिसहरूलाई चार तरिकाले हामी विभाजन गर्छौँ। अस्ति हामीले भनिसक्यौँ, होइन, यो ठुलो मस्तिष्कको दुईवटा खण्ड हुन्छ, यो बडी भयो, दुईवटा खण्ड हुन्छ, होइन, अब अपोजिट साइडतिर नर्भहरू, नर्भको पाथहरू चाहिँ सप्लाई भएको हुन्छ, है त। लेफ्ट साइडबाट राइट साइडको बडीमा प्रवेश गर्छ भने राइट साइडबाट लेफ्ट साइडको बडीमा प्रवेश गर्छ। यसरी कुनै पनि लेफ्ट साइडमा इन्जुरी भयो भने राइट बडी प्यारालाइसिस हुन्छ, र अर्को साइडमा इन्जुरी भयो भने अपोजिट साइडको बडी प्यारालाइसिस हुने गर्छ। त्यसो भएर हामीलाई कहिलेकाहीँ महत्त्वपूर्ण हुन्छ, मोनोप्लेजिया भनेको कहिलेकाहीँ सिङ्गल कुनै पनि एउटा स्पेसल ठाउँमा कुनै प्रेसर दबाव सिस्टको कारणले गर्दाखेरि त्यहाँ बडी कम्प्रेसन गरेर कुनै एउटा हात वा खुट्टा मात्रै प्यारालाइज हुन्छ भने त्यसलाई हामी मोनोप्लेजिया भन्छौँ। ब्रेन ह्यामरेज वा सिबिए, प्रायः जस्तो हेमिप्लेजिया सिबिए भएको बेलामा हुन्छ, ब्रेन स्ट्रोक भएको बेलामा आधा हर पुरै प्यारालाइज हुन्छ, त्यस्तो अवस्थालाई हामी हेमिप्लेजिया भन्छौँ। र स्पाइनल कर्ड हाडहरू भाँचिएको बेलामा दुईवटा खुट्टाहरू चल्दैन, त्यो अवस्थालाई हामी प्याराप्लेजिया भन्छौँ। कहिलेकाहीँ हेड इन्जुरी भयो, सर्भाइकल इन्जुरी भएर सर्भाइकल स्पाइनल कर्डहरू ड्यामेज छ भने हात खुट्टा पुरै चल्दैन, त्यो अवस्थालाई चाहिँ हामी क्वाड्रिप्लेजिया भनेर भन्ने गर्छौँ। यसरी प्यारालाइसिस, कम्प्लिट प्यारालाइसिस भइसकेपछि पूर्ण रूपमा उपचार हुँदैन, यसको सञ्चो हुँदैन, र त्यही पनि केही हदसम्म भएको प्यारालाइसिसको लागि ठिक गर्नको लागि हामीलाई सबैभन्दा राम्रो उपचार के हो भनेर प्रश्न गऱ्यो भने थियो थेरापी। प्यारालाइसिसको सबैभन्दा राम्रो उपचार चाहिँ
फिजियोथेरापी हो र सबैभन्दा बढी देखिने कम्प्लिकेसन भनेको बेडसोर हुने गर्छ र बेडसोरबाट बस्नको लागि चाहिँ सबभन्दा राम्रो उपाय चाहिँ पोजिसन चेन्ज गरिदिनु पर्दछ दुई दुई घन्टाको फरकमा पोजिसन चेन्ज गर्यो भने प्यारालाइसिस भएको बेलामा बेडसोर हुनबाट हामी बचाउने गर्दछौँ र यो प्यारालाइसिस भएको अङ्गहरूलाई काम गर्न सक्ने बनाउनको लागि लामो समय फिजियोथेरापी आवश्यक पर्दछ। थ्याङ्क यू।